हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी पकाउँदैछु खसीको आन्द्रभुरी, कसैले पचाउने पनि भन्छ है। अनि यसको लागि इन्ग्रेडियन्ट्सहरू चाहिँ तपाईलाई मैले बोर्डमा दिइसकेको छु। सो यसलाई चाहिँ हामीले खसीको भुरीलाई एकदमै मजाले धोएको छु तातो पानीमा। त्यो आन्द्रलाई पल्टाउँदै मजाले धोएको छु। यसलाई सफा गरिसकेर चाहिँ हामीले अब पकाउन सुरु गरे। अनि यसमा चाहिँ मैले खाने भेजिटेबल्स ओइल हालेँ। भेजिटेबल ओइलमा चाहिँ मैले 4टा खोर्सानी र प्याज लिएको छु। मेथी पड्काएको छु पहिला, त्यसपछि प्याज र हरियो खोर्सानी हालेर मजाले फ्राई गरेर प्याजलाई यसरी ब्राउन हुँदैसम्म, त्यसपछि चाहिँ आन्द्रभुरी हालेको छु, जुन चाहिँ हामीले धोएर मजाले सफा गरेर पानीलाई निचोरेर हालेको छु। सो किनकि यहाँबाट पनि पानी निस्किन्छ। त्यसपछि यसमा हामीले हर्दी एड गरिदिनुहोस्। हर्दी एड गरेर एकछिन चलाउनु भएर चाहिँ सल्ट पनि हालिदिनुहोस्। तपाईँले नुन थपिसक्नु भएपछि चाहिँ पानी निस्किन्छ। त्यसपछि चाहिँ जिन्जर गार्लिकको पेस्ट एड गरिदिँदा हुन्छ। एन्ड क्युमिन पाउडर, जिन्जर गार्लिक पेस्ट एड गर्नु सक्नु भएर एकछिन पकाएर फेरि रेड चिली पाउडर पनि हालिदिँदा हुन्छ। यसलाई मजाले चलाएर अब फ्राई गर्नुहोस्। यसलाई मजाले छोप्दै अनि फ्राई गर्दै छोप्दै भुट्दै गर्नुपर्छ। एक्चुली यो जुन चाहिँ हामीले लिएर आएको थियो यसमा धेरै पानी हाल्दै पकाउनुपर्छ, तर हामीलाई चाहिँ परेन, यो कलिलै थियो त्यही भएर। अनि त्यसपछि टमाटर पनि एड गरिदिनुहोस्। एकछिन भुटेर पानी जब सुकिसक्छ त्यसपछि चाहिँ टमाटर एड गरिदिँदा हुन्छ। तपाईँहरूले टमाटर एड गर्नु सक्नु भएर चाहिँ मजाले भुट्नुहोस्। एकदमै जबसम्म टमाटर पाक्दैन तबसम्म हेर्नुहोस् त मजाले भुटिँदैछ। यो तेलहरू मतलब तेल होइन, यो बोसो जुन चाहिँ आन्द्राको बोसोहरू धेरै हुन्छ, थाहा छ सबैलाई, त्यसको तेल निस्केको हो। अनि तर यो मिठो हुन्छ, खानुहोस्। यस्तै बनाएर खानुहोस् सबैजना। मैले चाहिँ सोचेको थिएँ म सर्भ गरिसकेर खिच्छु भनेर, बट त्यति बेला मेरो ब्याट्री सकेर चाहिँ त्यसपछि मैले खिच्नु सकेन। सो आई होप सबैजनालाई मन पर्यो होला। एन्ड लास्टमा तपाईँले सर्भ गर्नु अलिकति अगाडि चाहिँ आमचुर हालिदिनुहोस्। आमचुरले चाहिँ त्यो न्याक्कै हुँदैन होइन त्यो। सो I hope you all enjoy watching my video. Thank you so much. Please don't forget to like and subscribe my channel and also comment below down. Thank you. Bye bye.